So, alright guys, welcome back to my channel. This is Lexu Lepcha and you're watching Room Vlog. So, as you go, video racer, so guess I want to get such a good video. Say, Mosia, as you go, yo, what's up on the lesson? Hey, Harmony, you go, homemade. So, I will. कसरी बनाउँछ अब फर्स्ट टाइम भनेर मलाई थाहा पनि छैन कसरी बनाउँछु तर पनि म देखाउँछु म कसरी बनाउँछु भनेर म चाहिँ कसरी बनाउँछु भनेर देखाउँछु सो स्टे ट्युन लेट्स स्टार्ट आवर भिडियो सो यहाँनिर आलु ल्याएको छ साथीले सो यो आलु चाहिँ हामीले यहाँ उसिन्नुपर्ने हुन्छ कुकरमा हालेर कुकरमा हालेर चाहिँ उसिन्नुपर्ने हुन्छ यहाँ अहिले आलु हालिसकेको अवस्था यहाँनिर टक्कै पानी भर्नुपर्ने हुन्छ सो यहाँनिर पानी पनि हालिसकेँ सो अब यहाँनिर पानी उसिन्नुपर्ने हुन्छ मैले सो अनि उयो झिक्दैन मलाई यसको ढकनी अब यो यो होइन झिक्दैन त्यो उयो नै झिक्दैन भनेको ढकनी नै सिटी पो झिक्दो रहेछ त अब राम्ररी भन सो अब यहाँनिर मैले टक्कै यसलाई बन्द गरेर चाहिँ ग्यासमा बसाइदिनुपर्ने हुन्छ सो यहाँ मैले बन्द गरिसकेँ अब यहाँ ग्यास बालेर पर्छ हामीले सो यहाँ ग्यास बालेको अवस्था अब यहाँनिर चाहिँ यो बसाइदिनुपर्ने हुन्छ टक्कै अब यो एकछिन छोडिदिनुपर्छ यहाँ के भयो यसलाई उम्लिनु आलु पाक्नु दिनुपर्छ यहाँनिर अब साथीहरूले केलाई राख्यो जलजिरा सो जलजिराले राखेछ अब के गर्नुपऱ्यो पानी जलजिरा पानी खान हालेको पानी बनाउनु पऱ्यो नि त सो लु अब यहाँनिर चाहिँ पुच्का बसाउनु पुच्का उयो गर्नु फ्राई गर्नुपर्छ यहाँ त्यो चाहिँ किसमा उयसमा है केसको तेल हो यो सो यो पुच्का फ्राई गर्नुको लागि चाहिँ यो कराई यहाँनिर उयो छ तेल यहाँ पुच्का फ्राई गर्नुको लागि यहाँनिर कराई आइसकेछ दामी लो बुझा हुन्छ हुन्छ बस धनी छ सो यहाँ तेल पनि हाल्छु क्या अब यो तेल एकछिन तप्दिनुपर्छ यहाँनिर उयो आलु के भयो बोइल हुँदैछ बिचारै किरा तातोले मर्दो रहेछ एउटा उसमा राख्नु ल भाइ बाँच्यो किसमा बचाइदियो मैले किरालाई सो यहाँ अब पुच्का उयसमा हाल्नुपर्छ प्लास्टिकमा हाल्नुपर्छ हौ ल फेरि उयो बिल्डिङ तर अन्त क्या अब यहाँनिर त्यो हाल्नुपर्छ पुरी मजाले हालिदियो त्यत्रो होइन फर्स्ट एउटा हाल त एउटा होइन हौ होइन त अन्त दामी दामी बास निकाल्दै बोनी झरे अब यसलाई गाई ग्यासलाई अलिक सानो बनाउनु पर्छ यसरी उयो सानो भएको छैन त्यसो गर्नु होला डिजाइनले बनाउँछ अरे नि त यस्तो छ नि त लुलो डिजाइनले गर्छ अरे नि त उसको फर्स्ट टाइम किचनमा फर्स्ट टाइम नभन्नु न फर्स्टै भन्छु सो देख्न सक्नुहुन्छ यहाँनिर पुच्काको पुरी रेडी भयो सो यहाँ अझै गर्दैछ सो अहिले सबै यो पुरी फ्राई गरिसकेर भिडियो गरौँ ल भाँडा चाहिँ सबै मिलेर धुनुपर्छ केटाहरू मिलेर रड्डी हुन्छ होइन नभए रड्डी हुन्छ एकजनाले मन पऱ्यो रड्डी हुन्छ अनि डेजेन ब्रोले पुच्का फ्राई गर्दैछ पुच्काको पुरी फ्राई गर्दैछ सो आजको भ्यू चाहिँ यस्तो छ देख्न सक्नुहुन्छ अन्त अन्त डेजेनले पनि सिक्दैछ कुकिङ मैले सिकाएको उसलाई गर्नु रोटिहाल्छ नि त होइन गाइस सो देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले यहाँनिर हाम्रो पुच्काको पुरी रेडी भइसकेको छ
टेबलमा आउने चाहिँ हो अब यहाँ सो अब यहाँनिर हामीले यसको झोल बनाउनुपर्छ सो अब झोल बटी लागौँ हामी सो अब झोलको लागि भाँडा निकाल त त्यो भाँडा निकाल न त्यो होइन साह्रै सानो हुन्छ उयो भाँडा निकाल्दा न उयो साह्रै सानो निकाल्नु हुन्छ हुन्छ लु अब यहाँ पानी पानी हाल्न पहिला मेरो ब्लग मेरो ब्लग कसले हेर्छ नि को होइन अन्त यो रविनाले हो हेर्छ दिदीहरूले हेऱ्यो भने त यस्तो काम गर्छ सो यहाँनिर पुच्काको पानी आइसकेको छ यहाँ अब हामीले मसलाहरू मिसाउनुपर्छ भइहाल्छ ल म भन्छु नि डल्लै त्यो चल्चिर हाल्छ यहाँनिर लु केटाहरू के हाँसी दिएको अन्त क्यामरामा त सबैलाई दामी दामी सबै हाल्थ्यो सो यो चाहिँ लास्ट हो अन्त दामी देखिहाल्यो त नाइस अब यहाँ चलाउनु पर्ने हुन्छ हामीले यता मजाले अलिकति यहाँ चाख त हो चाख त दामी सो अब यहाँनिर तिखा लाल ल्याऊ निम् छुरिदेऊ न भाइ निम्बु काट्नुपर्छ अब यहाँ मैले यो पनि हाल्नुपर्छ सो यहाँ म निम्बु काटेर हाल्छु त्यहाँबाट देखाउँछु हाल हाल बासम्म यहाँ म निम्बु काटेर हाल्छ अब सोना पस् पक्रिदियो त यतापट्टि आउनु यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन होइन हजुर अलिक हालिदिउँ न अमिलो मिठो हुन्छ नि धनियाँ मलाई कहाँ छर्किदिउँ अब हामीले पनि काम पाएन भने पुच्का दोकान खोल्यो भने ठिकै हुने यसो आउनुहोस् होला खरसिङमा प्लिज ग्रिटिङ गर्ने मान्छे त्यहीँ त हुन्छ बेसी जस्तो काफी हो नि ऊ चाड्दैछ आलु कम्ती भएन होला कि बेसी भयो कसरी उयो अलिक कम्ती भयो यसमा के पिरो अलिक कम्ती भयो के गर्ने पिरो डल डल्लै हालिदिउँ न त ल लास्टको फिनिसिङ टच
यो भयो नि त धनियाँ त भयो बिस्नाले आलु पनि राखौँ न सो यो आलुको लागि सो यहाँ देख्नुहुन्छ हाम्रो स्पाइसी भन्नु स्पाइसी सो यहाँनिर हाम्रो पुच्का पनि रेडी भइसक्यो ए पुच्काको झोल रेडी भइसक्यो पुच्काको पुरी पनि रेडी भइसक्यो अब यहाँ आलु अहिले आलु रेडी हुनु बाँकी छ सो त्यसको बाद चाहिँ हाम्रो च्यालेन्ज पनि आज पुच्का च्यालेन्ज पनि हुन्छ सो अहिले स्टेट्युन अहिले एकछिनबाट हेर्नुपर्छ अब सबै रेडी भइसकेर सो यहाँनिर हाम्रो आलु उसिनी पाकिसकेर पनि यहाँनिर मिक्स गर्दैछ अहिले हल्का धनियाँ हल्का धनियाँ हल्का यहाँ खोर्सानी मिर्ची हल्का मिर्ची धालेङ्गे थोडा सा यसै गरे आलु कम्ती भएन कम्ती भएन ठिकै छ अब यहाँनिर डल्ले खोर्सानी हाल्ने यहाँ हुन्छ अलिअलि हाल्दा हुन्छ डल्ले खोर्सानी हाल्ने यहाँ हाल्नु छैन हाल्नु पर्छ हल्का यी यहाँ पर रङ खोर्छ पेस्ट पनि हाल्नु लाल मिर्चे थोडा सेपी ढालेङ्गे यहाँ ए लाल मिर्च क्या है जलजीरा इसको भी डालना पड़ेगा इधर अच्छे से मिक्स करो सो यहाँ हम जलजीरा भी हाल सकते दामी ज्वर से हेवी आने ये यहाँ मिक्स कर पिछाड़ी गल्ती हाल्यो यो त्यसको आधी हाल्दौ हुन्छ र आधी मात्रै हाल्नु अब खोर्सानी डल्लै हालिदिउँ खोर्सानी डल्लै हालिदिनु पर्ने हुन्छ यहाँनिर मैले ओभर पिरै त हुनुपर्छ त अन्त च्यालेन्जको लागि त के गर्नु चाहिँ यो चाहिँ हाल्दौँ न हेड चाहिँ यहाँ जान्छ हल्का धनियाँ पनि वाह डर लाग्दो भयो नि चिल्ली अलिकति पुगेन चिल्ली पुगेन पुगेन डल्ले खोर्सानी सो म यहाँ डल्ले खोर्सानी झिक्छु अब त्यो ए ला आबु हुँदो रहेछ अनि यस्तो सानो पेट यहाँ देख्नुहुन्छ दामी कतिवटा जो पनि रेडी हुन्छ यो सबै अब रेडी गरेर चाहिँ भिडियो बनाउने हो सो सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो झोल एकदम डरैलाग्दो एकदम डरैलाग्दो नि यता सो यहाँनिर पुच्कामा आलु हाल कम्ती कम्ती हाल ल आलु हाल्दैछ सो आजको हाम्रो पुच्का बनाउनेको रेसिपी एकदम सकियो होइन आजको हाम्रो एकदम पुच्का बनाउने रेसिपी सक्यो अन्त खाएको चाहिँ म भिडियो बनाउन सक्दिनँ किनभने म चाहिँ यसको च्यालेन्ज गर्न आँटेको त्यही कारणले चाहिँ यसको खाएको भिडियो चाहिँ अर्कै च्यालेन्ज भिडियो भएर आउँछ सो आजको यो पुच्काको रेसिपीको चाहिँ यति नै हो सो थ्याङ्क यू सो मच फर वाचिङ राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला सो त्यो त्यो च्यालेन्ज भिडियो चाहिँ एकदम हेर्नु नबिर्सिदिनुहोस् होला त्यो चाहिँ एकदम दामी हुनेवाला छ हो सो बाई बाई नेक्स्ट भेटौँ अर्को नेक्स्ट ब्लगमा उसको च्यानलमा सब्सक्राइब गरिदिनु होला दामी दामी कन्टेन्टहरू आउनु थालेको छ हो अन्त त्यही भन्छु तिमी के भन्छौ दामी दामी अन्त यहाँ कस्तो स्याटिस पाराले यहाँ देख्नुहुन्छ स्याटिस पाराले तर मेरो देख्यो भने चाहिँ